मैथ लर्निंग विथ दीप सर यूट्यूब चैनल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइहरु, अहिले मैले कक्षा 12 मा रहेको इन्टिग्रल क्याल्कुलससँग सम्बन्धित समस्या लिएर यहाँ उपस्थित भएको छु। योसँग सम्बन्धित केस फर्स्ट अघिल्लो एपिसोडमा मैले गरिसकेको छु। केस सेकेन्ड छ भाइहरु, क्वेशन बोर्डमा लेखेको छु। डिएक्स अपन इंटीग्रेशन ए प्लस बी कस एक्स, अगिलो भिडियो में ए इज ग्रेटर देन बी छ, यसलाई ख्याल गर्नु होला। अहिले ए इज लेस देन बी छ, यसले फरक पार्छ हामी कहाँ जाने हो र कुन वेमा जाने भन्ने कुरा। त्यसअनुसार मैले ए 1 भनेको साइन स्क्वायर एक्स बाई 2 प्लस कस स्क्वायर एक्स बाई 2 राखेको छु 1 को ठाउँमा, बी को ठाउँमा बी जस्ता तस्तै छ। अनि कस 2 ए, कस 2 मल्टिपल एक्स बाई 2 भनेको कस स्क्वायर एक्स बाई 2 माइनस साइन स्क्वायर एक्स बाई 2 हुन्छ भाइहरु। अनि यहाँ यसले ब्राकेट खोलेको छु, ए साइन स्क्वायर एक्स बाई 2 प्लस ए कस स्क्वायर एक्स बाई 2 प्लस बी कस स्क्वायर एक्स बाई 2, अनि बीले यहाँ माइनसको माइनस छ, बी साइन स्क्वायर एक्स बाई 2 भएको छ। अब हामीले भाइहरु यसलाई हेर्नुपर्छ, ए इज लेस देन बी, इट मिन्स बी माइनस ए इज ग्रेटर देन 0। अब हामीले यहाँ कमन लिँदाखेरि बी माइनस ए आउने गरेर हामीले एरेन्ज गर्नुपर्छ। साइन स्क्वायर एक्स बाई 2 साइन स्क्वायर एक्स बाई 2 कमन छ दुइटामा, र यसलाई हामीले बी माइनस ए आउने गरेर एरेन्ज गर्नुपर्छ। अगाडि हामीले ए इज ग्रेटर देन बी हुँदाखेरि हामीले ए माइनस बी आउने गरेर एरेन्ज गरेका थियौँ, यहाँले हेर्नुभएको छ होला। भाइहरु म त्यही अनुसार अगाडि बढ्छु। यहाँ इन्टिग्रेसन डिएक्स इज डिभाइड बाई, मैले ए दुइटा टर्मलाई अगाडि राख्छु भाइहरु, ए कस स्क्वायर एक्स बाई 2 प्लस बी कस स्क्वायर एक्स बाई 2, अनि यहाँ अगाडि राख्छु माइनस बी साइन स्क्वायर एक्स बाई 2 प्लस ए साइन स्क्वायर एक्स बाई 2 इक्वल टु इन्टिग्रेसन डिएक्स इज डिभाइड बाई कस स्क्वायर एक्स बाई 2 कमन लिनु होला, कस स्क्वायर एक्स बाई 2 ए प्लस बी माइनस यहाँ साइन स्क्वायर एक्स बाई 2 कमन छ भाइहरु, साइन स्क्वायर एक्स बाई 2 बी माइनस प्लस माइनस छ बी माइनस ए। अब यसपछि मैले अगाडि यहाँसँग कुरा गरिसकेको छु, अपनमा टेन स्क्वायरमा टेनमा चेन्ज गर्ने हामीले अर्थात् डिनोमिनेटरमा, र न्युमिरेटरमा हामीले सेक स्क्वायरमा लानु पर्ने हुन्छ। त्यस कारणले हामीले के गर्छौँ, डिएक्स अपन कस स्क्वायर इज डिभाइड बाई होल डिनोमिनेटर इज डिभाइड बाई कस स्क्वायर एक्स बाई 2 गर्छौँ। त्यसअनुसार भाइ बहिनीहरू इन्टिग्रेसन डिएक्स इज डिभाइड बाई कस स्क्वायर एक्स बाई 2 होल अपन कस स्क्वायर एक्स बाई 2 ए प्लस बी माइनस साइन स्क्वायर एक्स बाई 2 बी माइनस ए इज डिभाइड बाई कस स्क्वायर एक्स बाई 2। यहाँ हामीले कस स्क्वायर एक्स बाई 2 ले डिभाइड गरेका छौँ, यहाँले हेरिरहनु भएको छ। अब भाइहरू 1 बाई कस स्क्वायर एक्स बाई 2 भनेको सेक स्क्वायर एक्स बाई 2। अब यहाँ डिनोमिनेटरमा यहाँले के हेर्न सक्नुहुन्छ, एलसिएममा छुट्याउन सक्नुहुनेछ, यो भनेको कस स्क्वायर एक्स बाई 2 ए प्लस बी अपन कस स्क्वायर एक्स बाई 2 हुन्छ, माइनस साइन स्क्वायर एक्स बाई 2 बी माइनस ए इज डिभाइड बाई कस स्क्वायर एक्स बाई 2 हुन्छ। यो कस स्क्वायर एक्स बाई 2 डिस्ट्रिब्युसन गर्दाखेरि दुवैतिर बाँडिन्छ, र यहाँले बुझ्नुपर्छ कस स्क्वायर एक्स बाई 2 यहाँ क्यान्सल हुन्छ यतापट्टिको, यतापट्टिको साइन स्क्वायर एक्स बाई 2 अपन कस स्क्वायर एक्स बाई 2 भनेको टेन स्क्वायर एक्स बाई 2 रहन्छ। मैले यसलाई डाइरेक्ट लेखिदिन्छु भाइहरू, यहाँले बुझ्नुहुन्छ, इक्वल टु इन्टिग्रेसन सेक स्क्वायर एक्स बाई 2 डिएक्स इज डिभाइड बाई ए प्लस बी माइनस मैले बी माइनस यसलाई राखिदिन्छु भाइहरू, अनि साइन स्क्वायर एक्स बाई 2 अपन कस स्क्वायर एक्स बाई 2 भनेको टेन स्क्वायर एक्स बाई 2 टेन स्क्वायर एक्स बाई 2। अब यहाँ हाम्रो प्लानिङ हुनुपर्छ भाइहरू, इन्टिग्रेसन डिएक्स बाई ए स्क्वायर माइनस एक्स स्क्वायर फर्मुला एप्लाई गरिन्छ हामीले, यो भनेको 1 बाई 2 ए लग ए प्लस एक्स इज डिभाइड बाई ए माइनस एक्स। भाइहरू हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, यहाँले ख्याल गर्नुहोला। त्यही अनुसार हामीले यहाँ एरेन्ज गर्छौँ, इक्वल टु इन्टिग्रेसन सेक स्क्वायर एक्स बाई 2 डिएक्स इज डिभाइड बाई यो भनेको रुट अन्डर ए प्लस बीको होल स्क्वायर माइनस
u वाने को root under b minus a अनि 10 x by 2 को whole square गर्ना सकिन्छ। त्यही फर्ममा गइरा छ, यहाँ देख्नु भएको छ integration dx upon a square minus x square फर्ममा छ। अब यसलाई हामीले x फर्ममा लान सक्यौं र sec square x by 2 लाई रिप्लेस गर्न सक्यौं भने यो फर्ममा चेन्ज हुन्छ। त्यस अर्थमा हामीले अब यसलाई सपोज गर्छौं, इन्टिग्रेसनमा हामीले जुनलाई सपोज गर्छौं त्यसलाई हामीले डिफरेंशिएसन गर्नुपर्छ, डेरिवेटिभ गर्नुपर्छ। ओके ओके, लेट अस सपोज दैट रूट अंडर b माइनस a 10 x by 2 इक्वल टू थीटा। नाउ डिफरेंशिएटिंग टू बोथ साइड विथ रिस्पेक्ट टू x, डिफरेंशिएटिंग टू बोथ साइड with respect to x, constant को differentiation देना, b minus a d by dx 10 x by 2 is equal to d theta by dx, और b minus a फाइनल जान्नु भएको छ एंगलमा यहाँ 1 by 2 x कन्स्टेन्ट अगाडि आउँछ र 10 x को sec square x हुन्छ, यहाँ 10 x by 2 भएकोले sec square x by 2 हुन्छ। डेरिवेटिभ 10 x by 2 को डेरिवेटिभ 1 by 2 sec square x by 2 हुन्छ भाइहरु, इक्वल टु d थीटा / dx। अब हामीले sec square x by 2 dx लाई रिप्लेस गर्नुपर्ने भएकोले sec square x by 2 dx लाई एक ठाउँमा राख्छौं, क्रस मल्टिप्लिकेसन गर्दा dx यहाँ जान्छ, और sec square x by 2 dx is equal to 2 d theta is divided by 2, यहाँ मल्टिपल भर यहाँ गए 2 d theta divided by यो ओपन मा आउँछ b minus a। अब हामीले यो इन्टिग्रेसन मा हामीले यो भ्यालु सब्स्टिट्युट गर्छौं अनि हामीले सपोज गरेका छौं यो र यसलाई पनि हामीले सब्स्टिट्युट गर्छौं। नाउ द एबोव इन्टिग्रल बिकम this is formula, the above integral become integration sec square x by 2 dx भनेको 2 d theta upon root under b minus हुन्छ भाइहरु, यो 2 upon root under b minus को कोफिसिएंट हो, बाहिर आउँछ इन्टिग्रेसन भन्दा, यसलाई बाहिर लेख्नु होला 2 divided by root under b minus a बारे लेख्नु होला, integration d theta is divided by यो भनेको root under a plus b whole square minus यो भनेको x sorry theta सपोज गरेको हामीले theta minus theta square। अब यहाँ देखि स्पष्ट देखि सक्नु भएको छ हाम्रो फर्मुलाको फर्ममा चेन्ज गरिसकेका छौ, integration dx by a square minus x square फर्म मा छ, यो फर्म मा छ, यो फर्म मा एप्लाई गर्नु होला, equal to 1 by 2 by b minus a, यो भनेको 1 by 2a log a plus x, a भनेको root under a plus b, x भनेको theta upon a भनेको root under a plus b minus theta, formula by 1 by 2a log a plus x upon a minus x, बाग्नेरो यो 2a ता multiple मा आउँछ, equal to 1, 2 1 जा 2 भयो, 2 divided 2 to cancel भयो निगा, 2 to cancel भयो छ, 1 upon a root under b minus a रहन्छ, अब यो अगाडि आयो root under b minus a जस्ताको तस्तै छ, यहाँले देखिरहनु भएको छ। अब यहाँ भ्यालु सब्स्टिट्युट गर्दिनु होला, root under a plus b अलरेडी छ, plus theta भनेको theta भनेको हामीले सपोज गरेका छौं, यहाँ देख्न सक्नुहुन्छ root under b minus a 10 x by 2, ओके यहाँ लेख्न सक्नुहुन्छ यहाँले b minus a 10 x by 2 is divided by a plus b minus theta भनेको b minus a 10 x by 2, रूट पूरे हैने भाई मेरो 10 x by 2 मा रूट छैन त्यसलाई ख्याल गर्नु होला। देयरफोर द गिवन इन्टिग्रेसन dx a plus b cos x द केस इज लेस देन b इज इक्वल टु 1 / a
root under b minus a log root under a plus b plus root under b minus a 10x by 2 is divided by root under a plus b minus root under b minus a 10x by 2. This is our answer. This is our answer. भाइ बहिनीहरु यहाँहरुले क्लास 12 को इन्टिग्रल क्याल्कुलस सम्बन्धित एउटा प्रब्लम यहाँसँग समाधान गरिएको छ, यहाँ हेरिरहनु भएको छ, यहाँहरुलाई विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरु यहाँहरुले यस भिडियोलाई हेरेर लाइक कमेन्ट र शेयर गर्नु होला र यहाँले सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गर्नु होला। आउँदा दिनहरुमा अरु भिडियो पनि नियमित हाल्नेछु। यहाँहरुको उचित सल्लाह र सुझाव प्राप्त भएमा धन्यवाद। वन अपन भाइबहिनी वन वन जो वन भएको छ, अब हामीले भाइबहिनी रुट अन्डर बी माइनस ए लेख्नु होला। यहाँ बी माइनस ए अनि यहाँ ए को भ्यालु भनेको रुट अन्डर ए प्लस बी, यहाँ झुकिनु होला। ए भनेको रुट अन्डर ए प्लस बी हो, यसलाई सब्स्टिट्युट गर्नु होला। रुट अन्डर ए प्लस बी लग ए प्लस बी प्लस थिटा भनेको यहाँ हामीले सपोज गरेका छौँ भाइ, थिटा भनेको रुट अन्डर बी माइनस ए 10x by 2 इज डिवाइड बाई ए प्लस बी रुट अन्डर माइनस बी माइनस ए 10x by 2। अब यहाँले हामीहरू ए प्लस बी ए माइनस सीको फर्ममा छ, यहाँ माइनसमा बी अगाडि भएको हुनाले फेरि यहाँले झुकेर ए स्क्वायर माइनस बी स्क्वायर लेख्नु होला। बी अगाडि भएको हुनाले बी स्क्वायर माइनस ए स्क्वायर लेख्नुपर्छ, माइनसमा बी अगाडि छ। यो हुन्छ वान बाई बी स्क्वायर माइनस ए स्क्वायर रुट अन्डर लग ए प्लस बी माइनस ए 10x by 2 इज डिवाइड बाई ए प्लस बी रुट अन्डर माइनस बी माइनस ए 10x by 2। दिस इज आवर आन्सर। यहाँले देख्नुभयो दुईवटा केसमा हाम्रो आन्सर नै फरक आएको छ। केस फर्स्ट एज ग्रेटर देन बी एन्ड केस सेकेन्ड एज लेस देन बी, यो दुईटै एपिसोडहरू एकाउसमा एउटै पार्ट्स छ भाइहरू, एउटै पार्ट्स भनौँ, एउटै क्वेसनलाई दुईवटा पार्ट्समा गरेको छ। दुइटैसँग एक्जाम आउन सक्छ, छुट्टै छुट्टै आउन सक्छ, यहाँहरू सतर्क हुनुहोला। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, यहाँहरूलाई थाहा छ भाइहरू। यति जेसँग यहाँहरूले यस भिडियो हेरिदिनु भयो, यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइहरू यस भिडियोमा लाइक कमेन्ट र यसलाई सेयर गर्नुहोला र यहाँहरूको प्रतिक्रिया पनि दिनुहोला। यहाँहरूले सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गरिदिनुहोला भन्न चाहन्छु। भाइहरू धन्यवाद।